हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा 11-12 वर्षको बच्चाको एउटा स्कुल ड्रेसको सर्ट कटिङ कसरी गर्ने त्यसको बारेमा छ। हजुरहरुले सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नु होला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरुलाई शेयर गर्नु होला। अनि यसको बारेमा केही नबुझेको कुरा छ भने कमेन्ट गर्नु होला। ल त साथीहरु, भिडियो मन परेको छ भने एक लाइक गर्नु होला। भिडियो स्टार्ट गर्नेछौं। च्यानललाई सब्स्क्राइब गर्नु होला, नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउनु होला। ल त साथीहरु, अब हामी कटिङ स्टार्ट गर्नेछौं। यो स्क्रिनमा देखिएको नाप अनुसार यसको कटिङ गर्नेछौं र हजुरहरु मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यसरी अब मैले कपडा यसलाई लिन्छु र यसरी मैले चाहिँ उल्टाबाट कपडा लगिसकेको छु। अब सुरुमा हामीले यसमा चाहिँ तल सिधा लाइन दिनुपर्छ एउटा। यसरी हामीले सिधा लाइन दिने, त्यसपछि हामीले लगभग 1.5 जति यसको तलको भाग हामीले छोड्नु पर्ने हुन्छ। अब यसरी चाहिँ मैले माथि 2 इन्ची 1.5 इन्ची जति यो कपडा छोडिसकेको छु। यो तलको भाग हो। अनि अब यसपछि हाम्रो पुरा लम्बाई लिनुपर्ने हुन्छ 19 इन्ची यसको। 19 मा मैले हाफ इन्ची एक्स्ट्रा लिएको छु यसमा र यसलाई चाहिँ सिधा लाइन दिउँ। अनि त्यसपछि यसमा हामीले लगभग यो स्केल जति चौडा छ त्यति नै चौडाइ भाग हामीले साइडमा छोड्नु पर्ने हुन्छ। त्यसपछि यहाँदेखि तल 1.2 गिराइदिउँ यहाँमा पनि। अनि त्यसपछि यसको छाती चाहिँ 30 छ, 30 लाई भागा 4 गरेर यसको चाहिँ काखी गिराउने भाग चाहिँ लिनुपर्ने हुन्छ। अनि भागा छाती 30 छ, त्यसलाई भागा 4 गर्दा 7.5 हुन्छ। त्यसमा चाहिँ मैले लिएको छु है। र त्यसपछि कम्मर चाहिँ मैले यो र यो हिप र छातीको बीच सेन्टर बनाएर लिएको छु। अब यी जम्मै लाइनहरुलाई कन्टिन्यु गरौँ र त्यसपछि माथि चाहिँ छातीको 4 भागको 1 भाग लिनु पर्यो। 1.5 इन्ची यसमा लुज छोडिदिनु पर्यो र अन्य कम्मरमा, हिपमा र सबैमा यही तरिकाले राख्न सकिन्छ है। यो अब छाती, कम्मर, हिप अब अलग अलग हुन्छ, आफ्नो आफ्नो साइज अनुसार यो लिन सकिन्छ। अब यसको चाहिँ कलर रहेको छ 14 इन्ची। यसमा चाहिँ हामीले 2 इन्ची जति यसको लिन्छौं। यहाँदेखि तल लगभग 1.2 छ भने यसको चौडाइ चाहिँ 2 इन्ची छ। हामी यसमा चाहिँ चेक गर्छौं भनेदेखि चाहिँ 3 इन्ची भएको छ र यसको पछाडी भागमा चाहिँ 2 इन्ची प्लस आउँछ। र अहिले पछि म हजुरहरुलाई देखाउँछु। र यसको तिरा चाहिँ 15 इन्ची छ र 15 इन्चीलाई हामीले यहाँनेर राख्छौं। 15 को भागा 2 गरेर राख्दाखेरि 7.5 हुन्छ। यसको चौडाइ भाग माथि काँधीको भाग कति लिने भन्ने कुरा। अब यो गरिसकेपछि अब हामीले चाहिँ लगभग यहाँदेखि यो छातीमा यो चाहिँ 1 इन्ची जति मैले भित्र लिएर यसरी राउन्ड शेप दिदिन्छु यहाँनेर। अनि हजुरहरुलाई चाहिँ सिलाइको भिडियोको जरुरी छ भने मैले चाहिँ त्यसको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। एउटा जेन्ट्स प्लेलिस्ट भन्ने छ, त्यसमा गएर सर्टहरुलाई चेक आउट गर्नु होला। र मैले छुट्टै सर्ट स्टिचिङको भिडियो पनि राखिदिन्छु। यो सर्ट नभए पनि अर्को सर्ट, तर तरिका मैले चाहिँ फरक तरिकाले नगरेर सेम यही तरिकाले सिलाएको छु र हजुरहरुले त्यो भिडियोलाई पनि हेर्नु होला। र हामीले यहाँनेर यसरी चुट्का लगाउनु पर्ने हुन्छ। र त्यसपछि अब यसको चाहिँ ब्याक साइड कसरी राख्ने र कसरी काट्ने त्यसलाई पनि हेर्नु होला। भिडियोलाई चाहिँ मन परेको छ भने लाइक गर्नु होला, च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। र यसरी चाहिँ अब यो जति चिन्ह लगाएको छ यसलाई चाहिँ बाहिर साइडमा पारेर त्यसपछि हामीले यसको माथिको भाग 2 इन्ची बस्ने गरी हामीले कपडा राख्नु पर्छ है त। यसरी चाहिँ 2 इन्ची माथि एक्स्ट्रा बनाउनु पर्ने हुन्छ। र
अब यसमा चाहिँ हामीले बाहिर साइडमा अलि बाहिर पछाडिको चाहिँ बाहिर छोड्नुपर्छ। अब यसरी चाहिँ मैले यसलाई पुरा कटिङ गरिदिन्छु। पछाडिको पछाडि चाहिँ अलि बढी कपडा छोड्नुपर्छ है। साथीहरू, हजुरहरूलाई अरू कुनै भिडियोको आवश्यक छ भने चाहिँ कमेन्ट गर्नुहोला र हजुरहरूको कमेन्टको आधारले मैले भिडियो बनाउने गर्दछु। अब यसमा चाहिँ यो निर्माण भइसकेपछि अब यसको चाहिँ अब बाउला कसरी काट्ने त्यसलाई पनि पुरा हेर्नुहोला। यसरी चाहिँ दाहिने साइडमा बढी गरेर लिने। अब यसको चाहिँ आर्मुलको गोलाइ भाग कति लिने भन्ने कुरा हुनसक्छ। यसमा पनि छातीको 4 भागको 1 भाग गरेर त्यसमा हामीले आधा इन्ची लुज छोड्छौँ। जस्तै छाती यसको चाहिँ 30 छ, 30 लाई भागा 4 गर्दा 7.5 हुन्छ। त्यसमा मैले आधा इन्ची प्लस गर्दा 8 इन्ची हुन्छ। त्यही 8 इन्ची यसको चौडाइ भाग लिएको छु र करेक्टै हुन्छ, फिक्स मिल्छ यो चाहिँ। अनि यसको लम्बाइ चाहिँ 17 इन्ची छ। मैले 17 इन्ची गरेँ। यसको मोटा भनेको चाहिँ 7-8 इन्ची जति छ। अब त्यही हिसाबले राख्नुपर्ने हुन्छ र यसको यहाँदेखि भित्र चाहिँ 1.5 इन्ची जति लिनुपर्छ। नर्मल यसरी चाहिँ राउन्ड सेप दिनुपर्छ है। र यसलाई मैले कटिङ गरिदिन्छु। साथीहरू, हजुरहरूलाई भिडियो मन परिराखेको छ भने लाइक गर्नुहोला र सकेसम्म आफ्नो साथीहरूलाई सेयर गर्नुहोला भन्न चाहन्छु। र यदि च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। अब यसमा चाहिँ हामीले ब्याक साइडको कल्ली हुन्छ त्यसलाई चाहिँ कसरी लिने भन्दाखेरि यहाँदेखि बच्चाको लागि 4 इन्ची जति लिनुपर्छ हामीले। अब यसरी मैले 4 इन्ची बराबर यसको लिन्छु र यहाँ चुट्का लगाइदिन्छु। अब यसरी चाहिँ अब यसको फाइनल भइसकेको छ साथीहरू। अब म हजुरहरूलाई के कुरा सिकाउँछु भन्दाखेरि चाहिँ यसको चाहिँ कलर 14 इन्ची छ। 14 इन्ची फिक्स आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ म हिसाब गरेर देखाउँछु। लगभग यसको चाहिँ पौनी 4 छ। पौनी 4 को चाहिँ 7.5 हुन्छ सिङ्गल गर्दा र यो चाहिँ अगाडिको चाहिँ 6 इन्ची छ गर्दा 13.5 हुन्छ र हाम्रो चाहिँ 14 इन्ची कलर छ। अनि यसको चाहिँ यो फोल्डिङबाट केही सेन्टिमिटर त्यहाँबाट आउँछ र यदि हाम्रो चाहिँ कलर बढी भयो भने यो खोल सानो भयो भने केही फरक पर्दैन। खोल सानो भयो भने फेरि काटेर मिलाउन सकिन्छ। कलर सानो भयो भने त गाह्रो हुन्छ है। अब यसको तिरा ब्याक साइडको तिरा चाहिँ भितिर छ। यसलाई चाहिँ कसरी लिने भन्ने हुन्छ। यसमा चाहिँ नर्मल यो कपडा यसरी राख्नु होला। त्यसमा चाहिँ कटिङ डाइरेक्टै गरिदिन सक्नुहुन्छ। अब यो गरिसकेपछि यहाँनिर चाहिँ 4 इन्ची यसको चौडाइ भाग लिन्छु मैले। अनि यसको ब्याक साइडमा चाहिँ 6 इन्ची जति लिन्छु। अब यही तरिकाबाट कटिङ गर्न सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, आजको लागि भने यो भिडियोबाट हामी छुट्नेछौँ। फेरि अर्को इन्ट्रेस्टिङ भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि च्यानललाई सब्स्क्राइब गरेर रहनुहोला।